नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, गृह मन्त्री अब को भन्ने विषयले यति बेला राष्ट्रिय राजनीति तातिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले गृह मन्त्रालय पाउनु पर्ने त्यो दाबी गरिरहेको समाचार सार्वजनिक भएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीमा फेरि रवि लामिछानेलाई नै पुनर्बहाली गर्नका लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएको भन्ने खबर पनि सार्वजनिक भइरहेको छ। रवि लामिछाने जो यति बेला राहदानी विवादको घेरामा रहनु भएको छ, तर त्यो विवादको घेरामा रहँदाकै बखतमा यति बेला जसरी गृह मन्त्रालयको विषयलाई लिएर जुन खालको नजर राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ र त्यो गृह मन्त्रालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्रले पनि नजर लगाइरहेको खबर मात्रै यति बेला सार्वजनिक भएको छैन। नेपाली काङ्ग्रेसले पनि गृहसहितका महत्त्वपूर्ण मन्त्रालय दिने हो भने सरकारमा सहभागिता जनाउन सकिने यो सङ्केत गरेको अवस्था छ। गृह मन्त्रीबाट रवि लामिछानेको बहिर्गमनपछि जे जस्ता परिदृश्यहरू यति बेला नेपाली राजनीतिमा देखिएका छन् यसले के सङ्केत गरिरहेको छ, के हुन सक्छ अब देशको राजनीतिमा, हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ सहप्राध्यापक डाक्टर उद्धव सिग्दल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। रवि लामिछानेको गृह मन्त्रालयबाट भएको बहिर्गमनसँगै नेपाली राजनीति यति बेला तरङ्गित भएको अवस्था छ। अबको गृहमन्त्री को भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सञ्चारकर्मीहरूले प्रश्न गर्दा बनेपछि थाहा पाउनुहुन्छ भनेर भन्नुभयो, होइन? उहाँले पनि गोप्य नै राख्नुभयो। सबैको त्यो कौतूहलता जो देखिएको छ, प्रधानमन्त्रीको यो मौनता अनि राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार गरिरहेको त्यो दाबी जसलाई उसले हाम्रो स्वाभाविक दाबी भनेको छ, यसलाई यहाँले कुन रूपमा लिनुभएको छ? सँगसँगै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीमा रवि लामिछानेलाई पुनर्बहाली गर्नका लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएका खबर सार्वजनिक भइरहेछन्। अब पहिलो कुरा त यो जुन हाम्रो राज्यको चरित्र छ नि, त्यो राज्यको चरित्रमा चाहिँ अलिकति जनमत पछि चाहिँ केही फरक होला, अथवा चाहिँ निर्वाचनका आवधिक निर्वाचनपछि चाहिँ केही परिवर्तन होला भन्ने खालको चाहिँ जुन हाम्रो सोच हो, त्यो सोचमा चाहिँ यसले पूर्ण विराम लगाएको छ। आएको नयाँ शक्ति पनि तपाईँको फेरि उही पुरानो चाहिँ शक्तिसँग चाहिँ सहकार्य गर्दै त्यही एउटा चाहिँ पुरानो फोहोर राजनीतिक खेलमा चाहिँ झुम्मिने चाहिँ जुन काम भयो, त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा चाहिँ गृह मन्त्रालयले चाहिँ चर्चा परिचर्चा पाउनु आफैमा पनि चाहिँ त्यति सुखद कुरा होइन। र गृहमन्त्री को हुने, के हुने र यसले चाहिँ भोलिको राजनीतिलाई कतातिर लिएर जाने भन्ने चाहिँ जुन विषय छ, यो विषय महत्त्वपूर्ण किन भएर आयो त भन्दा गृहमन्त्रीसँग अथवा त्यो जुन शक्ति हो त्यो शक्तिसँग चाहिँ राजनीति जोडियो। अर्थात् त्यो शक्तिलाई जसले हत्याउन सक्छ उसले चाहिँ आफ्नो चाहिँ अनुकूलतामा चाहिँ राजनीतिलाई हिँडाउन पनि सक्छ भन्ने खालको एउटा मान्यता स्थापित हिजोदेखि नै भएको थियो, त्यसले निरन्तरता पायो। र रविजी त्यहाँ जाँदै गर्दाखेरिमा र उहाँले त्यो मन्त्रालय चुज गर्दै गर्दाखेरिमा चाहिँ त्यसको निहित स्वार्थका कुराहरू पनि अहिले बाहिर निस्केर आइसके, भनेपछि अझै पनि त्यहाँभित्र चाहिँ त्यस्ता खालका धेरै चाहिँ कामहरू छन् जहाँ सबैको आँखा गृह मन्त्रालयमा लागेको छ। अर्थात् गृह मन्त्रालय भनेको त्यस्तो शक्ति हो जहाँ आदेशको भरमा काम हुन्छ। रवि लामिछाने गृह मन्त्रालयबाट बहिर्गमनमा त्यो परिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई पुनर्बहाली गर्नका लागि भनेर प्रधानमन्त्रीलाई दबाब दिनुभयो भन्ने त्यो खबर सार्वजनिक भएको थियो। रवि लामिछानेले त्यो गृह मन्त्रालय फेरि ताक्नुलाई अनौठो मान्न नसकिएला, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि त्यो गृह मन्त्रालयमा नै दाबी गर्नुलाई त्यति अस्वाभाविक मान्न नसकिएला, तर
नेकपा एमालेले उहाँलाई नै गृहमन्त्री बनाउनु पर्छ भनेर जुन अडान र दबाब यति बेला लिइरहेको र दिइरहेको जो देखिन्छ नि यसका पछाडि चाहिँ तपाईँ के देख्नुहुन्छ मैले यसका पछाडि एउटै मात्रै चाहिँ कारण देख्छु रविजीको वैधानिक प्राइम मिनिस्टरको सुगमल दाहाल हो डिफ्याक्टो प्राइम मिनिस्टर केपी शर्मा ओली हो मैले यतिको भरमा चाहिँ जवाब दिएँ यसको अर्थ के हो भन्नुभन्दा रविजीले जति पनि निर्णयहरू गर्नुहुन्थ्यो प्राइम मिनिस्टरलाई सोध्नुभन्दा पनि चाहिँ डिफ्याक्टो प्राइम मिनिस्टरलाई उहाँले सोध्नुहुन्थ्यो त्यो भनेको केपी शर्मा ओलीलाई केपी शर्मा ओलीसँग सोध्नुहुन्थ्यो र निर्णय त्यही अनुसार उहाँले गर्नुहुन्थ्यो भनेपछि केपी शर्मा ओलीजीलाई कस्तो अनुभूति भएको थियो भन्दाखेरि आफ्नो पार्टीको भावना नपरे पनि कामहरू सबै भइरहेका थिए त्यसको पछिल्लो उदाहरण भनेको यो सिडिओहरूको जुन सरुवा भयो नि त्यो सरुवा हुँदै गर्दाखेरिमा त जुन रविजीले निर्णय गर्नुभयो त्यो रविजीले गरेको निर्णयबाट प्रधानमन्त्री पुष्पकमल दाहाल झस्किनु भएको हो किन भन्दाखेरि उहाँको निर्वाचन क्षेत्र गोर्खा गोर्खाको सिडिओ समेत चाहिँ तपाईँको पुष्पकमल दाहाल प्रचण्डजीलाई नसोधिकन ओलीजीको इसारामा चाहिँ जुन सिडिओ सरुवा भयो भइसकेपछि चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीलाई लाग्यो कि म प्राइम मिनिस्टर त छु तर मसँग शक्ति केही पनि रहँदैछ त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ रविजीलाई चाहिँ साइजमा ल्याउन खोज्नु भएको पनि थियो यो घटनाक्रमहरूले त्यसलाई झन् सहज बनाइदिएको छ त्यसमा रविजीले एमालेसँगको जुन निकटता हो त्यो निकटताको कारणले गर्दाखेरि नै बार बार ओलीजीले रविजीले नै गृहमन्त्रीको रूपमा चाहिँ प्रस्ताव राख्नुभएको हो र ओलीजीको इसारामा मात्रै उहाँले काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीजी अहिले मौन बस्नु भएको छ गृहमन्त्रीको त भन्दा प्रधानमन्त्री स्वयं नै हुनुहुन्छ त्यसले गर्दाखेरि केही समय यो यत्तिकै पनि चाहिँ जान सक्छ तपाईँलाई के लाग्छ जस्तो अब यो पद केही समय प्रधानमन्त्रीले नै राख्नु होला गृह मन्त्रालय या होइन यसलाई छिटोभन्दा छिटो एउटा निर्णयमा पुर्याउने काम होला के होला सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले यदि त्यो मन्त्रालय हामीले नपाउने हो भनेदेखि सरकारबाट बाहिरिन्छौँ भनेर त्यो चेतावनी दिएको अवस्था छ यो चेतावनीका बिचमा प्रधानमन्त्री त चेपुवामा त पर्नु भएको छ दबाबमा त हुनुहुन्छ यति बेला होइन यो दबाब उहाँले कसरी झेल्नु होला के गर्नु होला तपाईँलाई के लाग्छ होइन मलाई यो दबाब चाहिँ उहाँले के हदसम्म चाहिँ झेल्नुहुन्छ किनभने उहाँलाई सजिलो पनि छ किनभने प्रतिपक्षले समेत उहाँलाई चाहिँ विश्वासको मत दिएको छ साँच्चै नै यो गठबन्धनमा चाहिँ त्यस्ता किसिमका अप्ठ्यारा परिघटनाहरू चाहिँ हुँदै जाने प्रधानमन्त्री अप्ठ्यारोमा पर्दै जाने प्रधानमन्त्रीको आफ्नो कार्यकारी अधिकारलाई प्रयोग गर्न नपाउने त्यस्तो खालको स्थिति हो भने गठबन्धन टुट्न सक्छ त्यसले गर्दाखेरि उहाँहरूले घुर्क्याउँदैमा चाहिँ प्रधानमन्त्री चाहिँ अहिले गल्ने पक्षमा चाहिँ हुनुहुन्न उहाँलाई चाहिँ कम्तीमा नै दह्रो टेको काङ्ग्रेसले दिएको छ प्रतिपक्षी दलले चाहिँ दह्रो टेको दिएको छ र यही कारणले गर्दाखेरि अहिले विभिन्न चाहिँ कुराहरू बाहिर पनि आइरहेका छन् जस्तो हिजो सरकार बन्दाखेरिको चाहिँ सहमतिहरू अब प्रधानमन्त्रीले चाहिँ छोड्दै हुनुहुन्छ भन्ने खालको कुराहरू पनि आइरहेका छन् भन्ने मतलब चाहिँ जुन राष्ट्रपतिको निर्वाचन आइरहेको छ यो राष्ट्रपतिको निर्वाचनले धेरै कुरोको चाहिँ छिनोफानो गर्छ त्यो भएको कारणले राष्ट्रपति निर्वाचनसम्म यो गठबन्धन जान्छ कि जाँदैन भन्ने कुरा एउटा महत्त्वपूर्ण सवाल छँदैछ त्यसले गर्दाखेरि प्रधानमन्त्री अहिले गल्नुहुन्न भनेको सकभर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो गृह मन्त्रालय कसैको भागमा पनि नपारिकन आफैले अहिले राख्ने कुनै निर्णय नगर्ने राष्ट्रपतिको चुनावसम्म त्यो मनस्थितिमा रहेको हुनुपर्छ अहिलेको बुझाइ त्यही नै देखिन्छ यदि उहाँले त्यसो गर्नुभयो मानिलिउँ राष्ट्रपतिको चुनावसम्म चाहिँ गृहमन्त्री उहाँले कसैलाई पनि बनाउनु भएन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले जो भनेको छ नि चेतावनी दिएको छ नि त्यो चेतावनी उसले यो दियो भयो सकियो यतिमा मात्रै सीमित रहन्छ या होइन अब राष्ट्रपतिको चुनाव बाट पर गइसकेपछि त गृह मन्त्रालय हाम्रो भागमा नपर्ने सम्भावना रहन्छ त्यो भएर बरु अहिले नै सरकारबाट बाहिरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ होला के होला होइन राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने पनि सक्छ तर मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन्छ किनभने ऊ सत्तामा टाँसिरहन्छ अझ पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पार्टीको रूपमा चाहिँ इस्टाब्लिस भइसकेको छैन सायद सरकारबाट चाहिँ बाहिरियो भने चाहिँ त्यो पार्टी छिन्नभिन्न पनि हुनसक्छ त्यो पार्टीको तपाईँले चाहिँ स्वरूपै हेर्नुभयो त्यहाँ चाहिँ निर्वाचित भएर आएका 20 सांसदहरूको चाहिँ तपाईँले उनीहरूको पृष्ठभूमिलाई हेर्नुभयो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अझै पनि पार्टीको रूपमा चाहिँ इस्टाब्लिस भएको छैन त्यो पार्टीमा जति पनि अनुहारहरू हामी देख्छौँ ती प्रायः सबै भनेका हिजै
नेपाली काङ्ग्रेस नेकपा एमालेका अनुहारहरू त्यहाँनिर छन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरू सरकारबाट निस्क्यो भने यी ठुला राजनीतिक दलहरूले चाहिँ त्यो पार्टीलाई छिन्नभिन्न पारिदिन पनि सक्छन्। त्यसले गर्दाखेरि त्यो घुर्क्याउनसम्म चाहिँ एउटा तहसम्म घुर्क्याउँदै जाने हो, तर चाहिँ सत्ताबाट चाहिँ बाहिर निस्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी उसको आफ्नै बाध्यता आएको कारण जस्तो यही बिचमा मानिलिउँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोही कसैलाई गृहमन्त्री बनाइदिनु भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै सांसदलाई या अन्य सदस्यलाई नभइकन अरूलाई बनाइदिनु भयो भने त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएला या अर्को के कुनै बहाना उसले गर्ला र सरकारमा रहिरहला? मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारबाट चाहिँ बाहिर निस्किन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले पिपुलको म्यान्डेटलाई नै उसले मानेन। किन भन्दाखेरि उसलाई 20 सिट दिएको भनेको तिमी प्रतिपक्षमा गएर नागरिकको आवाज उठाऊ भनेको हो। जब ऊ हतारिएर सत्तामा गयो, गइसकेपछि चाहिँ त्यो पाटो त छुटिसक्यो। त्यसले गर्दाखेरि हिजोको चाहिँ जुन नागरिकले गरेको चाहिँ विश्वास हो, त्यो विश्वासलाई पुनरावर्तन गर्नु भनेको चाहिँ अर्को चुनौती उसलाई छ। त्यसले गर्दा त्यही पार्टीभित्रकाहरूमा पनि चाहिँ मत एकता छैन, पार्टीभित्र पनि आफ्नै किसिमको चाहिँ आन्तरिक चाहिँ त्यहाँनिर चाहिँ कलह देखिन्छ। त्यो सरकारमा चाहिँ छोड्दै गर्दाखेरिमा त्यो कलह झन् बाहिर भएर आएर भोलि रविजीले चाहिँ त्यसलाई थेग्न नसक्ने स्थिति पनि हुनसक्छ। जस्तो यहाँले त्यो कलह भनिरहँदा रवि लामिछानेलाई त्यो नागरिकता लिएको केही घन्टामा नै फेरि सभापतिमा पुनर्बहाली त गरायो त्यो पार्टीले। केन्द्रीय सदस्यहरू यसमा कसैले पनि दाबी गरेनन्, त्यो आँट गरेनन्, त्यो भएर पनि त्यहाँभित्र त्यस्तो कला छैन होला भन्ने होइन। अहिलेसम्म रविजीको एक्लो आफ्नो व्यक्तित्वले चाहिँ त्यसलाई नियन्त्रण गरेको हो, तर त्यहाँभित्र कला त पक्कै पनि छ नि। त्यहाँभित्र पनि चाहिँ हिजो प्रादेशिक सांसद भइसकेका, आज चाहिँ प्रत्यक्ष रूपमा जितेर आएका सांसदहरू पनि छन्। उनीहरू पनि त कुरा त पक्कै पनि राखेका छन् नि, तर त्यहाँ कसैको पनि कुरा सुन्नु हुँदैन। अन्तिममा चाहिँ निर्णय पार्टी सभापति आफैले गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा इन्स्टिट्युसनलाइज भइसकेको छैन, त्यो पार्टी पार्टीको रूपमा चाहिँ इस्टाब्लिस हुन त्यसलाई चाहिँ लामो समय लाग्छ। त्यसले गर्दाखेरि त्यो एउटा छिन्नभिन्नको अवस्थामा भएको कारणले गर्दाखेरि सत्तामै रहिरहँदाखेरि चाहिँ छिन्नभिन्नताको स्थिति चाहिँ नहुने भएकोले चाहिँ गृहमन्त्री प्रधानमन्त्रीले कोही चाहिँ चाहे एमालेकोलाई होस् चाहे का माओवादीकोलाई होस् अथवा अन्य सत्ता घटकलाई त्यहाँ त्यहाँ नियुक्ति गरिदिनु भयो भने पनि स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट बाहिर निस्किँदैन। यो गृहमन्त्रीका सन्दर्भमा जुन खालको रसाकसी यति बेला देखिँदैछ, यो रसाकसी चलिरहँदा फुत्त नेपाली काङ्ग्रेस चाहिँ सत्तामा उक्लिन सक्छ, सरकारमा सहभागिता जनाउन सक्छ भन्ने खालका कुराहरू पनि आइरहेछन् र केही नेताहरूकातिर त्यस्तै खालका अभिव्यक्तिहरू पनि सार्वजनिक भएका छन्। त्यस्तो लाग्छ नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस राष्ट्रपतिको चुनावसम्म चाहिँ सत्तामा जाँदैन होला। प्रधानमन्त्रीजीले त पक्कै अफर पनि गर्नुभएको छ होला, आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर त्यो अफर त गर्नुभएको छ होला। तर नेपाली काङ्ग्रेसले राष्ट्रपतिको चुनावमा सकेसम्म चाहिँ आफ्नो क्यान्डिडेटलाई भएन भने पनि आफूले समर्थन गर्ने क्यान्डिडेटलाई जिताइसकेपछि मात्रै बल्ल ऊ सत्तामा चाहिँ सहभागी हुने स्थिति हो। त्यसले गर्दाखेरि अहिले चाहिँ के हो भन्दाखेरि यी सम्पूर्ण कुराहरू चाहिँ राष्ट्रपतिको चुनावमा गएर चाहिँ केन्द्रित भइरहेको छन् र यही बिचमा चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ अमेरिकी उपविदेश मन्त्रीको चाहिँ नेपाल भ्रमण भएको छ, यो भ्रमणको पनि एउटा चाहिँ अर्थ छ। त्यसै गरेर चाहिँ चाइनिजहरूको पनि चाहिँ भ्रमण अब फेरि तुरुन्तै हुनेवाला छ, त्यसको पनि चाहिँ एउटा चाहिँ राजनीतिक महत्त्व हुने नै भयो। अब इन्डियनहरूको त कति बेला आउँछन् र कति बेला जान्छन् त्यो कतिपय त यहाँहरूले पनि थाहा पाउनुहुन्न होइन, त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो जुन सत्ता समीकरण छ, यो सत्ता समीकरणको भविष्य राष्ट्रपतिको चुनावले नै निर्धारण गर्छ कि यो कसरी जान्छ भन्ने कुराहरूमा। तर मैले बुझेको के हो त भनेर भन्दाखेरि चाहिँ जो सत्तामा आज छन् नि, भोलि राष्ट्रिय सहमतिको सरकार भयो भने पनि त्यति सत्तामा हुन्छन्, गठबन्धन चाहिँ मलाई लाग्छ टुट्दैन। भोलि एमालेले राष्ट्रपतिमा जुन चाहिँ दाबी गरिरहेको छ आज, भोलि त्यो प्राप्त नहुँदै गर्दाखेरि ऊ सत्ता छोडेर जाँदैन। त्यसले गर्दाखेरि सत्तामा चाहिँ रहिरहन्छन्, त्यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीलाई अनुकूलता चाहिँ भएको छ। तर त्यति भन्दै गर्दाखेरिमा पनि पुष्पकमल दाहाल प्रचण्डजीलाई अहिले अप्ठ्यारो के छ त भन्दाखेरि एकोरो ओलीजीको चाहिँ जुन खालको चाहिँ समूल रूपमा चाहिँ सत्तामा पहुँचो नि, दुर्प्रभाव हो नि, त
त्यो प्रभावसँग चाहिँ अलिकति चाहिँ उहाँलाई काम गरेर चाहिँ अप्ठ्यारो पक्कै पनि भएको छ प्रधानमन्त्रीजीलाई. किन भनेर भन्दा ओलीजीको प्रभाव भनेको त अब संसदमा भइ नै हाल्यो सभामुखको कारणले. अब त्यसै गरेर राष्ट्रपतिमा पनि उहाँले चाहिँ कुनै एउटा यसम्यानलाई उहाँले ल्याउन खोजिरहनु भएको छ. अब त अब सम्भावना कति छ त्यो त हेर्ने कुरा हो. त्यसपछि गएर बाँकी चाहिँ हिजो भएका चाहिँ संवैधानिक निकायहरूको नियुक्तिहरूमा पनि उहाँले नै नियुक्ति गरेकाहरू छन्. त्यसले गर्दा ओलीजी सत्तामा चाहिँ निकै नै चाहिँ प्रभाव र पहुँच राख्ने भएकोले चाहिँ पुष्कन दाहाल प्रचण्डजीलाई चाहिँ कतिपय अवस्थामा चाहिँ काम गर्न अप्ठ्यारो भएकोले चाहिँ पुष्कन दाहाल प्रचण्डजी पनि चाहिँ यो सत्ता गठबन्धनहरू काङ्ग्रेससँग मिलेर सत्ता निर्माण गर्दै गर्दाखेरिमा चाहिँ त्यो यात्रा चाहिँ सहज हुन्छ कि भन्ने उहाँलाई चाहिँ लागिरहेको छ. अब एकैछिन रवि लामिछानेकै विषयमा कुरा गरौँ है त. रवि लामिछाने राष्ट्रिय राजनीतिमा जसरी उदाउनु भएको थियो केही दिनका घटनाक्रमलाई हेर्दाखेरि उहाँ त्यसै गरी अस्त आएको जस्तो देखियो. उहाँको यात्रा ओह्रालो लागेको जस्तो देखियो र कतिपयले यसो पनि भने कि उहाँ राजनीतिको रिङबाटै आउट हुनुभयो भन्नसम्म भ्याए तर उहाँ पार्टीको सभापतिमा फेरि फर्किनु भएको छ. तपाईँलाई के लाग्छ रवि लामिछानेको राजनीतिक यात्रा अब कस्तो देखिरहनु भएको छ तपाईँले? मैले देखेको त रवि लामिछानेजीको राजनीतिक यात्रा करिब करिब चाहिँ रविन्द्र मिश्रजीको चाहिँ वैकल्पिक राजनीतिको यात्रा जस्तै देखिरहेको छ. रवि लामिछानेको राजनीतिक यात्रा रविन्द्र मिश्रको वैकल्पिक राजनीतिको यात्रा जस्तै देखाएको छु मैले देखाएको छु. भनेपछि वैकल्पिक राजनीति गर्छु भनेर एक खालको पिपुललाई आस पनि दिएर र एउटा जनमत पनि निर्माण गरिसकेको रविन्द्रजी अन्तिममा चाहिँ राजावादी भएर चाहिँ निस्किनु भयो. राजावादीसम्म पुर्याइयो. त्यो के भने रविन्द्र मिश्रजीको आफ्नो खुबीले चाहिँ गर्न नसकेको भन्ने होइन. यदि कुनै पनि वैकल्पिक शक्ति नयाँ शक्ति आउँछ भने यो पुरानो परम्परागत शक्ति नै हो. काङ्ग्रेस एमाले माओवादीहरू भनेका यिनले उठ्न दिँदैनन् र रविजीलाई चाहिँ आज जे जति प्रकरणमा चाहिँ राखिएको छ नि कुनै न कुनै रूपमा यो मूल प्रभावको राजनीतिको चाहिँ भूमिका त्यहाँनिर स्पष्टै हुन्छ. किन पनि भनेर भन्नुहुन्छ भन्दा रविजीका जस्ता केस भएका त धेरै छन् होला नि त. त्यहाँ सर्वोच्च अदालतमै मुद्दाहरू त विचाराधीन छन् होला नि. रविजीको एक डेढ महिनामा फास्ट ट्र्याकमै चाहिँ काम सकिन्छ. अरू अरूको वर्षौँसम्म पनि त्यो मुद्दाहरू चाहिँ छिनोफानो हुँदैन. त्यसको अर्थ के हो त भन्दाखेरि कुनै पनि नयाँ शक्ति आउँछ नयाँ चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू आउँछन् भने त्यो अहिलेको मूल प्रवाहको राजनीतिलाई चुनौती हो. त्यसर्थ त्यो चुनौतीलाई चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ जसरी पनि कुचल्ने प्रयत्न गर्छ. कुचल्ने प्रयत्नको अन्तर्गत चाहिँ रविजीलाई चाहिँ एक तहमा कुचलिसकियो. अब भनेको रवि लामिछानेलाई सत्ताबाट त्यो च्युत गराउने होइन या उहाँको यो नागरिकताको प्रकरण उचाल्ने या राहदानी प्रकरण उचाल्ने यसमा यो गिजोल्ने जेसुकै शब्द प्रयोग गरौँ यो भनेको चाहिँ मूल प्रवाहमा रहेका राजनैतिक दल र तिनका नेताहरूको खेल हो. यो त जस्तो नेपाली काङ्ग्रेस माओवादी एमाले सबैको खेल हो. यो सबैको खेल हो भनेको रवि लामिछाने र उहाँ नेतृत्वको पार्टी थप बलियो बन्न सक्छ भन्ने डरले यो काम गरिरह निश्चित रूपमा त्यो हो. र त्यसका लागि रवि लामिछानेजीले पनि छिद्र दिनुभयो. रवि लामिछानेजीले स्पेस नदिएको भए त त्यसरी खेल्न पनि सक्दैन थियो नि त. त्यस कारण रवि लामिछानेजीले त्रुटि गर्नुभयो र अनि त्यसपछि मूल प्रभावका राजनीतिले त उनीहरू त एउटा त्यो बाटो खोजेर बसिरहेको हुन्छ कि कुनलाई कहाँनिर लगेर चाहिँ खसालौँ भन्ने खालको. त्यो बाटो अन्तर्गत नै रवि लामिछानेजीलाई चाहिँ यसरी चाहिँ खसालिएको हो भनेर भन्छ. अब बाँकी रह्यो उहाँको राजनीतिक यात्रा चाहिँ वास्तवमा के हुन्छ उसको भविष्य के हो भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ. उहाँको भविष्य मैले त्यति सुखद देखिरहेको छैन. राजनीतिक भविष्य किन भनेर भन्नुहुन्छ भन्दाखेरि पहिलो त उहाँको चाहिँ आज जुन अवस्थामा उहाँ पुग्नु भएको छ नि त्यो अवस्थामा पुग्नु नै के हो त भन्दाखेरि चाहिँ उहाँले फेरि त्यसलाई चाहिँ शून्यबाट सुरु गर्ने अवस्था हो. त्यो शून्यबाट सुरु गर्ने अवस्थामा उहाँसँग त्यो धैर्यता छ कि छैन उहाँसँग चाहिँ त्यो खालको चाहिँ भोलि गर्न सक्ने क्षमता छ कि छैन त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो. किनभने आजको उहाँको स्ट्याटस हेर्दै गर्दाखेरिमा चाहिँ उहाँले नागरिकता भर्खर प्राप्त गर्नुभएको छ. अब यसपछि गएर फेरि चुनाव कन्टेस्ट गर्नको लागि पनि अहिले तत्काल चुनावमा कन्टेस्ट गर्ने स्थिति चाहिँ छैन. दोस्रो कुरा उहाँले चाहिँ दोहोरो पासपोर्टको चाहिँ कारणले गर्दाखेरि गृह मन्त्रालयले प्रहरी प्रशासनले आज उहाँको पासपोर्टमा छानबिन गरिरहेको छ. यदि त्यो कुरा चाहिँ भोलि पुष्टि भयो भने चाहिँ त्यो अझ उहाँको राजनीतिको लागि चाहिँ अझ नकारात्मक पाटो भएर जानेछ. म यहाँलाई रोकेँ
होइन जस्तो यति बेला यहाँले भन्नुभयो नि फेरि जुन चुनावमा तत्कालै रवि लामिछानेले प्रतिस्पर्धा गर्न सक्ने त्यो अवस्था पनि छैन भनेर यहाँले भन्नुभयो. नागरिकता उहाँले फेरि प्राप्त गरिहाल्नुभयो. नागरिकता प्राप्त गरिसकेको यो स्थितिमा नि चितवन क्षेत्र नम्बर दुईमा हुने उपचुनावमा उहाँले प्रतिस्पर्धा किन गर्न सक्नुहुन्न? एकजना नेपाली नागरिकलाई त्यो हक किन रहँदैन? यस्तो यो यो यसलाई राजनीतिक अधिकारलाई अलिकति बुझिदिनुपर्ने हुन्छ. यसमा यो इक्वन स्प्रिटको कुरा पनि हो कि राजनीतिक अधिकारमा के हुन्छ भने पहिला तपाईँ मताधिकारको अधिकार हो. यो धेरै लामो समय चाहिँ विश्वमा चाहिँ यसको आन्दोलन चल्यो, मताधिकारको आन्दोलन होइन. त्यो चाहिँ महिलाको नाममा होस् कि ब्ल्याकको नाममा होस् कि त्यो मताधिकारको आन्दोलन चल्यो. त्यसले के स्थापित गर्यो भन्दाखेरि चाहिँ नागरिक अधिकारमा पहिलो अधिकार भनेको तिम्रो मताधिकार हुनुपर्छ. मताधिकार भइसकेपछि मात्रै बल्ल तिमी चाहिँ राइट टु क्यान्डिडेसी एन्ड इलेक्ट होइन, त्यसपछि चाहिँ तिमी उम्मेदवार हुने हक र जित्ने हक तिमीसँग चाहिँ सुनिश्चित हुन्छ. भनेपछि पहिलो उहाँ चाहिँ आज मतदाता नामावली उहाँको नाम छैन. देशभरि कहीँ न कहीँ मतदातामा नामावली चाहिन्छ उम्मेदवार हुनको लागि. त्यो त यति बेला जस्तो उहाँको त्यो एसआईको त्यो नागरिकता जो अवैधानिक भएसँगै यहाँले भन्न खोज्नुभएको सम्भवतः मतदाता नामावलीमा उहाँको नाम जो थियो त्यति मात्रै होइन, मतदाता नामावलीमा पनि छैन, अवैधानिक हो. उहाँको मतदाता नामावलीमा नामै छैन. आज हिजोका दिनमा थियो तर त्यो रहेन, त्यो रहेन. यो नागरिकताको निष्क्रिय भयो भने नागरिकता निष्क्रिय भइसकेपछि त्यो मतदाता नामावली पनि चाहिँ निष्क्रिय भयो कि फेरि त्यसलाई अपडेटेड गर्नु पर्यो. त्यसलाई अपडेटेड गर्नु पर्यो. त्यो निर्वाचन आयोगको पनि आफ्नो विधि र प्रक्रिया हुन्छ. निर्वाचन आयोगले रविजीकै लागि भनेर चाहिँ अध्यावधिक गर्न पनि सक्छ. तर जनरल्ली चाहिँ प्रोसेस के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय निर्वाचन महानिर्वाचन हुनुभन्दा करिब चाहिँ छ महिना एक वर्ष अगाडि दुई वर्ष अगाडि चाहिँ तपाईँको अध्यावधिक चाहिँ प्रक्रिया सुरु हुन्छ. जस्तो यो प्रचलन चाहिँ नि यो मतदाता नाम अलि अध्यावधिक गर्ने यो प्रचलन चाहिँ जस्तो उपनिर्वाचनको लागि भनेर यो अध्यावधिक गर्ने त्यो प्रचलन त्यो प्रचलन छैन उपनिर्वाचन. त्यसो हुँदाखेरि जस्तो रवि लामिछानेको मतदाता नामावलीमा यति बेला नाम नै छैन छैन, उपनिर्वाचन घोषणा भयो भनेदेखि उहाँ मतदाता नामावलीमा नाम नै नभएको कारणले उम्मेदवारी दिन पाउनु भन्ने यहाँको बुझाइ, यहाँको तर्क. मेरो बुझाइ भन्दा नि त्यो एउटा चाहिँ स्प्रिट हो, राजनीतिक अधिकारको स्प्रिट हो. त त्यस कारण चाहिँ मलाई लाग्छ त्यो कानुनमा लेखिनु पनि पर्दैन, तर कम्ती पनि उम्मेदवार हुनलाई भोटिङ राइट चाहिँ हुनैपर्छ. निर्वाचन आयोगले यो उपनिर्वाचनका लागि नै यो मतदाता नामावली अध्यावधिक गर्नका लागि त्यो समय दिएला नि त. त्यो त्यो नजिर हेर्नुपर्छ पहिलाका. योभन्दा अगाडि छैन, योभन्दा अगाडिका नजिरहरू छैनन्. योभन्दा अगाडिको चाहिँ उपनिर्वाचनलाई तपाईँको भनेर चाहिँ नावली अध्यावधिक गरिएका चाहिँ छैनन्. एउटा त्यसले गर्दाखेरि चाहिँ मलाई अध्यावधिक गर्छ गर्दैन अथवा चाहिँ नेपालको राजनीति केही भन्न सकिँदैन. तैपनि एउटा के भने उपनिर्वाचन भन्ने बित्तिकै त्यो राष्ट्रिय निर्वाचन होइन. उपनिर्वाचन कुनै कारणले गर्दाखेरि चाहिँ विभिन्न रिक्त भयो, रिक्त भएकोमा फेरि तिनै मतदाताहरूको चाहिँ उपनिर्वाचनमा चाहिँ के छ त जनादेश भनेर चाहिँ परीक्षण गर्ने कुरा मात्रै हो. त्यो भएको कारणले गर्दाखेरि अध्यावधिक चाहिँ सकेसम्म गरिँदैन. एउटा यहाँको बुझाइ रवि लामिछानेको मतदाता नामावलीमा नाम अध्यावधिक गर्नुपर्ने छ, अध्यावधिकका लागि निर्वाचन आयोगले अब समय दिन्छ कि दिँदैन, खुलाउँछ खुलाउँदैन, अध्यावधिकको यो प्रक्रिया होइन त्यो नै अनिर्णित छ. त्यो भएर रवि लामिछाने फेरि राजनीतिमा जुन ढङ्गले यस अगाडि उहाँले फड्को मार्नु भएको थियो त्यो सम्भावना कम छ. अर्को राहदानी विवादको घेरामा हुनुहुन्छ, त्यो छानबिन भइरहेको छ, त्यो छानबिन भइरहेको छ र यसले उहाँलाई कहाँ पुर्याउँछ त्यो पनि निश्चित छैन, अवस्था छैन. तर हामीले यो कुराकानी गरिरहेका वखतमा नि भर्खरै मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेका बिचमा भेटवार्ता भएको खबर सार्वजनिक भएको छ. यो कुराकानी रेकर्ड गरिरहेका दौरानमा उहाँलाई गृहमन्त्री दिनका लागि प्रधानमन्त्री तयार भइसक्नुभयो को पो छ कि यो भेटवार्ताले त्यो सङ्केत पो गरिरहेको हो कि उहाँ गृहमन्त्री बन्दै पो हुनुहुन्छ कि भनेर भन्न सकिन्छ कि सकिँदैन उहाँको भर्खरैको यो भेटवार्तालाई लिएर? त्यो एउटा अनिश्चितताको खेल मात्रै हुन्छ. राजनीतिमा चाहिँ अलिकति स्पष्टता पनि चाहिन्छ. अनिश्चितता खेल भनेको चाहिँ उहाँलाई एउटा नेपाली नागरिकको हैसियतले मात्र उहाँलाई गृहमन्त्री बनाउने हो, कुनै संसद सदस्यको हैसियतले होइन.
नेपाल नागरिकको हिसाबले उहाँलाई गृहमन्त्री बनाउँदै गर्दाखेरि उहाँको कार्यकाल कति हो? छ महिना. संविधानले व्यवस्था गरेको त छ महिना मात्रै हो नि त. ल एकछिन नमानौँ, छ महिनासम्म उपनिर्वाचन भएन, उहाँ कतैबाट पनि चाहिँ संसदमा चाहिँ प्रवेश गर्ने स्थिति रहेन भने छ महिनापछि त स्वतः जान्छ. अब के छ महिनापछि छ महिनासम्मका लागि चाहिँ रवि लामिछानेलाई गृहमन्त्री बनाउनु होला कि नबनाउनु होला त मलाई लाग्दैन. पुष्पकमल दाहाल, मलाई लाग्दैन पुष्पकमल दाहाल प्रचण्डजीले रविजीलाई पुनः गृहमन्त्री बनाउनु छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ. तर एमाले जसरी दबाब दिइरहेछ नि, अघि कार्यक्रमको सुरुमा पनि भन्यो हामीले, एमालेको यो दबाबलाई व्यवस्था गर्नु होला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले. काङ्ग्रेसले समर्थन दिइहाले छ, मलाई विश्वासको मत दिएकै छ, अब एमाले नभए पनि मलाई काम चल्छ भनेर उहाँले सोच्नु होइन. एमाले दबाब दिएछ भने बरु एमालेलाई दिन सक्नु होला नि त गृह मन्त्रालय, अथवा चाहिँ त्यहाँ सत्ता बाँडफाँडमा चाहिँ एमालेसँग चाहिँ थप तपाईँको ऊ पनि हुन सक्ला नि त, थप चाहिँ अरू कुराहरूमा बहस र छलफल पनि हुन सक्ला नि त. तर गृहमन्त्री रवि लामिछानेजीलाई चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन. जस्तो केपी शर्मा ओलीले जसरी दबाब दिइरहनु भएको छ नि, भनेको जस्तो बरु हाम्रो पार्टीलाई पनि भन्नुभएको छैन उहाँले, होइन एमालेलाई दिनुहोस् भन्नुभएको छैन, रवि लामिछानेलाई नै पुनर्वाली गर्नु पऱ्यो भनेर उहाँले भन्नुभएको छ. सिधा फोन प्रचण्डलाई गएको छ भन्ने समाचार सार्वजनिक भएको छ. नेकपा एमालेका नेताहरूको अभिव्यक्ति त्यही प्रकारको छ. योभन्दा अगाडि जुन खालको सहमति भएको थियो पुस 10 आसपासमा, त्यो सहमति एक महिना सहमति भएको एक महिना केही दिन भएको छ, यति छिट्टै त्यो सहमति तोड्नु हुँदैन भनेर त्यो पार्टीका नेताहरूले भनिरहेका छन्, होइन. यस्तो अवस्थामा उहाँलाई गृहमन्त्री नदिनु भनेको त नेकपा एमालेलाई इग्नोर गर्नु हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट बाहिर धकेल्नु हो, र यसले त फेरि उथलपुथल होला नि त, फेरि हुँदैन. होइन, हेर्दाखेरि एउटा सामान्य एउटा गृह मन्त्रालय भन्ने देखियो भने उथलपुथल गराउनु पनि खोजिएको छ. कस्तो उथलपुथल हुन सक्छ, के हुन सक्छ? यो समीकरण भत्काउने, यो सत्ता समीकरण भत्काउने. जस्तो रवि लामिछानेले नागरिकता प्राप्त गरिसकेपछि त्यो भेटवार्तालाई तीव्रता दिनुभएको छ, यसलाई हेर्दाखेरि उहाँ हुन्छ नि त्यो धैर्य गर्ने अवस्थामा पनि यति बेला हुनुहुन्न भन्ने त्यो उहाँको मनोभाव यसरी बुझ्न सकिन्छ. उहाँले जसरी भेटवार्तालाई तीव्रता दिनुभएको छ, उहाँका पार्टीका बैठकहरू जसरी लगातार उहाँले बसालिरहनु भएको छ, यसलाई हेर्दाखेरि केही गरी गृहमन्त्री तत्कालै उहाँले पाउनु भएन भनेदेखि उथलफुथल नहोला, हुँदैन. किनभने त्यो सामर्थ्य राख्दैन त्यो पार्टी, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सामर्थ्य राख्दैन. राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले जसरी पनि चाहिँ सत्तामा चाहिँ टिकिरहनु पर्ने उसको बाध्यात्मक स्थिति छ. अब मात्रै त्यहाँ के हो भने पात्रको कुरा हो, रवि लामिछानेजीको सम्भवतः मलाई लाग्छ केही दिनभित्रैमा, मेरो बुझाइमा केही दिनभित्रैमा चाहिँ सायद प्रहरीले चाहिँ दोहोरो चाहिँ पासपोर्टमा चाहिँ उहाँलाई मुद्दा हाल्न पनि सक्छ अदालतमा. त्यसपछि चाहिँ गृहमन्त्रीको प्रश्नै उठ्दैन. त्यसपछि मुद्दा परिसकेपछि त, किनभने फौजदारी अभियोगमा चाहिँ मुद्दा चाहिँ खेपिरहेको अवस्थामा चाहिँ यहाँ गृहमन्त्री पाउनु भनेको त्यही तालुकदार मन्त्रालयको चाहिँ मन्त्री पाउनु भनेको चाहिँ सम्भवतः त्यो मैले सम्भावना देख्दिनँ. र अहिले जुन हतारो उहाँले गरिरहनु भएको छ, जुन तीव्र भेटवार्ताहरू उहाँले गरिरहनु भएको छ, सम्भवतः त्यो छानबिनलाई कुनै हदसम्म चाहिँ प्रभावित गर्न सकिन्छ कि भनेर नै हो. गृहमन्त्री बन्नका लागि उहाँको हतार हो, ती छानबिनका प्रक्रियालाई कुनै हदसम्म चाहिँ रोक्न सकिन्छ कि भन्ने नै होइन भने अलिकति पनि चाहिँ इथिकल ग्राउन्डमा चाहिँ पोलिटिक्स हुने हो भने चाहिँ त यत्रो प्रकरणबाट उहाँ बाहिरै निस्किसकेपछि त्यो त कम्तीमा पनि उहाँले पनि बुझ्नुपर्ने कुरा हो नि त. ए होइन, यो छानबिनका प्रक्रियाहरू कम्प्लिट हुन्, म निष्कलङ्क भएर निस्किन्छु, त्यसपछि म चाहिँ फेरि जान्छु भन्ने खालको चाहिँ एउटा थोरै भए पनि तपाईँको धैर्य त राख्न सकेको भएदेखि चाहिँ सायद उहाँलाई चाहिँ ए हो पोलिटिक्स रियल्ली पिपुलको लागि गर्नुभएको रहेछ भन्ने खालको बुझिन्छ. तर उहाँको चाहिँ त्यो जुन एउटा हतारपन देखिन्छ, त्यो हतारपनले चाहिँ अझै पनि कुनै स्वार्थ त्यहाँनिर बाजिएको छ कि भन्ने कुरा त्यसले आशंका चाहिँ जन्माएको छ. जस्तो नैतिकताको राजनीतिको सवालमा कुरा गर्दा नि, नयाँ राजनैतिक दलहरूबाट अझ बढी त्यो नैतिकता होइन सुशासन सदाचारको त्यो अपेक्षा जनताले गरेका हुन् र ती दलहरूले पनि जनतालाई त्यसमा हामी प्रतिबद्ध छौँ है भनेर भनेका हुन्. रवि लामिछानेको यो हतारोपनलाई हेरिरहँदाखेरि नि जस्तो यो नैतिकताको राजनीति जो पुराना भनिएका दलहरू र उहाँ जस्तै
अन्य नेताहरुमा उस्तै छ कि या अलिकति त्यो तुलोमा जोख्दाखेरि अलिकति तलमाथि देखिने जस्तो लाग्छ कि कस्तो लाग्छ यहाँलाई नैतिकताको राजनीति चाहिँ विगत चाहिँ एक डेढ महिनाको चाहिँ घटनाक्रमले पुरानो राजनीतिक दलहरुमा त त्यो एउटा मिनिमम इथिक्स पनि देखिएन भनेर हामीले भन्थ्यौँ कि तर उनीहरू टिकिरहेका छन् किन भन्दाखेरि उनीहरूले चाहिँ लामो कन्ट्रिब्युसन पनि गरे जुन आज व्यवस्था जुन प्रणाली छ त्यो प्रणालीका लागि उनीहरूले लामो चाहिँ तपाईँको चाहिँ योगदान दिएका हुन् त्यसले गर्दाखेरि पिपुलमा कुनै न कुनै रूपमा उनीहरूप्रति चाहिँ एउटा विश्वास पनि छ र उनीहरूले चाहिँ नैतिकतै नभए पनि चाहिँ सम्पूर्ण कुरा चाहिँ यो खलबलाउने काम चाहिँ गर्दैनन् है भन्ने खालको थोरै भए नि विश्वास छ तर नयाँ आउने राजनीति चाहिँ गर्नेहरूमा चाहिँ त्यो पनि देखिएन किन भन्दाखेरि रविजीको चाहिँ हिजोको क्रेज र आजको क्रेजमा हेर्नुहोस् न रविजीको बारेमा चाहिँ हिजो कसैले प्रश्न उठाउँदै गर्दाखेरि दसचोटि सोच थियो आज चाहिँ रविजीको बारेमा चाहिँ खुला रूपमा चाहिँ आफ्ना चाहिँ विचार विमर्शहरू चाहिँ गरिरहेको छ त्यो के हो त भन्दाखेरि चाहिँ नैतिकता नभएर त्यो स्खलित भएको कारणले गर्दाखेरि हो त्यसले गर्दाखेरि तुलनात्मक रूपमा नयाँ आउनेहरूमा पिपुलले अपेक्षा गरेको पक्कै पनि हो होइन त्यो सदाचारको त्यो मिनिमम इथिक्सको अनि त्यति मात्र नभएर अलिकति भए पनि सुशासनका कुराहरू चाहिँ त्यहाँबाट अपेक्षा गरिएको तर उहाँबाट ती कुनै पनि कुराहरू अपेक्षित रूपमा चाहिँ केही पनि परिणाम आउन सकेन किन एक डेढ महिनाकै उहाँका घटनाक्रमहरूलाई हेर्नुपर्ने हुन्छ जस्तो क्रसर उद्योग उहाँले चाहिँ बन्द गराउनु भयो त्यसपछि फेरि उहाँले नै खोल्नु भयो किनभने तपाईँ चाहिँ 24 घन्टा 48 घन्टा पनि आफूले गरेको निर्णयमा बस्न सक्नुहुन्न भने तपाईँले त्यहाँबाट नै बाहिरिनुपर्ने हुन्छ कि नैतिकता भनेको त्यही नै लेखिन्छ प्रश्नै उठेन त्यहाँनिर किन निर्णय गरेको र फेरि पछि फेरि किन फुकुवा गरेको त्यो भएर नैतिकता भनेको त्यहाँनिर देखिन्छ कि किनभने त्यो भनेको चाहिँ त सार्वजनिक पद हो नि त त्यो सार्वजनिक पद धारण गरेको पात्रले पिपुलप्रति चाहिँ जवाबदेह हुनुपर्ने हो प्रश्न अहिलेको के हो हिजोको राजनीतिक दल हिजोको आजका मूल प्रभावका राजनीतिक दलले पिपुलप्रति जवाबदेहिता दिएनन् त्यस कारण तिमीहरू नयाँ गएर उनीहरूलाई जवाबदेही है बनाऊ है भनेर भनेकोमा चाहिँ आफै चाहिँ त्यो ठाउँमा पुगेर आफै जवाबदेही नभइसकेपछि चाहिँ नैतिकतामा तपाईँ के तुलना गर्ने कुरा भएर उस्तै हो अहिले हुन त यहाँले अघि भन्नुभयो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदैन भनेर होइन मानिलिउँ सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरियो भनेदेखि त्यसले राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पार्न सक्छ स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो नि त्यो पार्टी फुट्छ राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ त्यसको केही हिस्सा तिनै मूल प्रभावका राजनीतिक पार्टीहरूलाई सहयोग गर्न जान्छ केही हिस्सा प्रतिपक्षलाई सहयोग गर्न जाला होइन त्यो छिन्न भिन्न हुन्छ त्यसले गर्दाखेरि ऊ सरकारमा रहिरहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी यहाँले भने जस्तो छिन्न भिन्न हुने अवस्थामा पुग्यो भनेदेखि त्यसले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ त्यसले राष्ट्रिय राजनीतिमा चाहिँ अहिलेको जुन सत्ता गठबन्धन छ नि त्यो सत्ता गठबन्धनलाई फेरबदल गर्नको लागि चाहिँ अझ सहज बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको सत्ता गठबन्धनलाई फेरबदल गर्नको लागि जस्तो कस्तो प्रकारको होला फेरबदल यदि भयो भनेदेखि त्यसमा अब जोडतोड त दुइटैको छ एमालेको पनि काङ्ग्रेसको पनि होइन बेसी सम्भावना के देखिन्छ भन्दाखेरि माओवादी र चाहिँ काङ्ग्रेस सहितको सत्ता गठबन्धन बन्ने चाहिँ सम्भावनालाई चाहिँ त्यसले बढी सहयोग पुर्याउँछ भनेको यो चाहिँ राष्ट्रपतिको निर्वाचन पूर्व नै हुनसक्छ निर्वाचन पूर्व नै पनि हुनसक्छ त्यसले गर्दाखेरि अब के भने तपाईँले रोहितजी अब केही समय तपाईँले श्रृङ्खलाबद्ध रूपमा चाहिँ घटनाहरू तपाईँ पाइरहनुहुन्छ रविजीको एउटा घटना भयो त्योभन्दा अगाडि चाहिँ तपाईँ सामाजिक विशृङ्खलताका चाहिँ जुन घटनाहरू आत्मदाहका घटनाहरू आत्महत्याका घटनाहरू जुन आयो नि यो राष्ट्रमा अब ती चाहिँ जुन परिणामहरू नि 12 बजेपछिका चाहिँ परिणामहरू अब तपाईँ एक एक गर्दै देख्दै जान पाउनुहुन्छ त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ राष्ट्रपतिको चुनावभन्दा अगाडि नै यो सत्ता गठबन्धन भन्यो भने भत्कियो भने पनि कुनै अनौठो मान्नु पर्दैन नयाँ नै सरकार बन्यो भने पनि चाहिँ अनौठो नमान्नुपर्ने चाहिँ स्थिति आउँछ यिनै यस्ता घटनाक्रमहरू नि जो राजनीतिका एउटा नियमित प्रक्रियाहरू हुन् अहिले जे भइरहेछन् या यी नियमित प्रक्रिया होइनन् यसले अरू ठुलो एउटा केही गर्दैछ हो यहाँले भनेको प्रश्नमा चाहिँ बडो मार्मिक कुरा छ यसले कुनै ठुलो परिणामतिर जान खोजिरहेको छ यी घटनाहरू स्वाभाविक कुनै पनि होइनन्
यी सबै अस्वाभाविक घटनाहरु भइरहेका छन् किनभने नियमित प्रक्रियाको राजनीतिमा चाहिँ त आज हाम्रो चाहिँ लक्ष्य कतातिर हुनुपर्ने हो हैन आर्थिक विकास समृद्धि पीपल लाई डेलिभरी त्यतातिर हो नि हाम्रो त अहिले के भछ सारा कुरा गएर राजनीतिमा अल्झिरहेको छ त्यही राजनीतिको चाहिँ खेलोफड्कोमा बसिरहेको छ यो सरकार यो गठबन्धन कहिले भत्किन्छ यो नयाँ गठबन्धन कहिले बन्छ अथवा यो गठबन्धनबाट चाहिँ कहिले सम्म यो सरकार चल्ने हो यी कुराहरुमा यो के तपाईको चाहिँ अस्थिरताका चाहिँ द्योतक हुन् के त्यसले गर्दाखेरि यो अस्थिरताले के गर्छ अल्टिमेटली हामीलाई कुनै एउटा बिन्दुतिर लिएर जान खोजिरहेको हो कि त्यो कुरा चाहिँ बडो सोचनीय र गम्भीर छ जस्तो हिजो मात्रै अमेरिकी उपविदेश मन्त्रीले चाहिँ एउटा कुरा बोल्नु भएको छ कि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ छिमेकीहरूसँग अथवा कसैसँग पनि सहयोग लिँदै गर्दाखेरिमा चाहिँ कमजोरी तिमीहरूको आफ्नो चाहिँ सार्वभौम सत्तालाई चाहिँ ध्यान ख्याल गर्नु है भनेर भने मतलब नेपालको सार्वभौम सत्तालाई चाहिँ कहाँबाट खतरा छ त त्यो कुरा पनि उहाँले भनिदिएको भए बेटर हुन्थ्यो होइन त्यस कारण चाहिँ अब हेर्नुहोस् हामी त्यतातिर पुगिसक्यौँ त्यो भनेको चाहिँ त्यो सामान्य कुरा होइन कि नेपालको सार्वभौम सत्तालाई खतरा छ भनेर भनिसकेपछि चाहिँ हामी कहाँ पुग्यौँ जबकि यो प्रश्न भनेको चाहिँ आजको आजभन्दा 30 वर्ष अगाडि त यो प्रश्नै उठ्दैन थिए यो बारेमा मान्छेको कुनै सोच र चिन्तन पनि थिएन तर त्यो सोच र चिन्तन चाहिँ आज किन आइरहेको छ भनेर भन्दाखेरि चाहिँ यसले कतै चाहिँ नेपाललाई कुनै खालको चाहिँ दुर्घटनातिर लिएर जानको लागि यी सबै घटनाक्रमहरू एकपछि अर्को हुँदै आइरहेका हुन् कि भन्ने खालको पनि एउटा अनुमान गर्न सकिन्छ र त्यति मात्रै नभएर नेपालको चाहिँ भूराजनीतिमा चाहिँ जुन खालको प्रभाव र पहुँच कहिले कसको हुँदै गर्दाखेरि पछिल्लो समयमा चाहिँ त्यो भूराजनीतिक चाहिँ समीकरणमा भूराजनीतिक चाहिँ शक्ति सन्तुलनमा चाहिँ नेपालमा धेरै नै फेरबदल भएको कारणले गर्दाखेरि पनि चाहिँ यो नयाँ सरकार निर्माण भएको हो भनेर भनिएको छ भनेपछि चाहिँ हिजोको चाहिँ जुन सरकार हो त्यो सरकारलाई चाहिँ समर्थन गर्ने शक्ति र यो नयाँ सरकारलाई चाहिँ निर्माण गर्ने चाहिँ शक्तिको बिचमा चाहिँ फेरि त्यो टक्राउन लागेको त होइन तिनीहरूको टक्रावले गर्दाखेरि कतै चाहिँ नेपालको चाहिँ सार्वभौम सत्तामा चाहिँ चुनौती आउन लागेको त होइन त्यसले गर्दाखेरि यी गम्भीर प्रश्नहरू चाहिँ उठ्दै गइरहेका छन् यी सबै के हुन् भन्दाखेरि यी राजनीतिक घटनाक्रमहरूले ती कुराहरूलाई पुष्टि गर्दै जान खोजेको हो कि भन्ने खालको आशंका गर्ने ठाउँ पनि रवि लामिछानेको नागरिकता राहदानी प्रकरण गृह मन्त्रालयमा उहाँको दाबी उहाँको आकाङ्क्षा यी लगायतका जो यति बेला जे जस्ता विषयहरू राजनीतिमा देखिँदैछन् यसको प्रभाव अबका केही घन्टाभित्र देखिन्छ या यसका लागि अबको केही साता र केही महिना लाग्छ यसको लागि केही साता कुर्दाखेरि पुग्छ जस्तो लाग्छ मलाई महिना पनि कुर्नु पर्दैन किनभने जुन हतारो रविजीले गरिरहनु भएको छ नि समथिङ इज रङ केही कुरा चाहिँ छ केही कुरा पक्कै पनि छ त्यहाँनिर होइन भने उहाँ पार्टी सभापतिको हुँदा गर्दाखेरिको चाहिँ जुन एउटा हतारो हो होइन मेम्बरसिप लिएर त्यसपछि त्यहाँबाट कार्यकारी डाकेर फेरि पार्टी सभापति होला नि त्यसको पनि त विधान र प्रक्रियाहरू केही त होला नि पार्टी दर्ता भइसकेपछि त त्यति छिटो त कहीँ पनि हुँदैन त बिहानदेखि बेलुकासम्ममा चाहिँ तपाईँ सम्पूर्ण रूपमा चाहिँ पार्टीलाई फेरि हत्याउने चाहिँ स्थिति त हुनुपर्ने हो त्यो विधि विधान भने खोइ त सुशासन भने खोइ त्यसले गर्दा यो हतारको पछाडि चाहिँ पक्कै पनि केही हिडन चाहिँ इस्युजहरू छन् अब सायद ती कुराहरू चाहिँ हप्ता 10 दिनमा चाहिँ खुल्दै जान्छन् कि जस्तो जसरी नागरिकता लिने बित्तिकै पार्टीको साधारण सदस्य केन्द्रीय सदस्य पार्टी सभापति छिनछिनमा नै हुन्छ र त्यो लगत्तै अब फेरि तत्कालै गृहमन्त्री अबको केही घन्टामा भनेर मान्छेहरूले भनिरहेका छन् त्यसलाई पनि हुनुहुन्न होला त्यस्तो नहोला भनेर ठोकुवा गर्न सक्ने अवस्था चाहिँ नरहला होइन त्यस्तो चाहिँ नरहला त्यस्तो चाहिँ नरहला तर अब एउटा कुरा के भने नेपालको राजनीतिमा जे पनि हुनसक्छ भन्ने खालको एउटा मान्यता स्थापित भएको छ आजको भोलि जे पनि हुनसक्छ भन्ने खालको चाहिँ मान्यता स्थापित भएको छ त्यसले गर्दाखेरि चाहिँ के हुन खोजिरहेको छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा आइसकेको छैन तर चाहिँ यो राजनीतिक चाहिँ नेतृत्वहरूको चाहिँ जुन खालको चाहिँ संवाद त्यसपछि गएर उनीहरूको बडी ल्याङ्ग्वेज र त्यसपछि उनीहरूका अभिव्यक्तिले चाहिँ सबैले एकअर्काप्रति चाहिँ आशंकित हुने स्थितिको चाहिँ निर्माण भएको छ अहिले जस्तो यहाँले अघि नै भन्दै हुनुहुन्थ्यो केही समय अगाडिसम्म रवि लामिछानेका विषयमा कुरा गर्दाखेरि उहाँका सकारात्मक कुरा मात्रै गरिदिएन भनेदेखि जसरी सामाजिक सञ्जालमा खनिन्थ्यो खनिएको देखिन्थ्यो अलिअलि त्यो कम भएको छ भन्नुभयो यद्यपि अहिले पनि यति बेला पनि
हामी जुन बहस गरिरहेका छौँ के हुन सक्ला के होला भन्ने विषयमा कुनै आग्रह पूर्वाग्रह त्यस्तो छैन. यद्यपि यी र यस्ता बहसहरू गर्दाखेरि नै सामाजिक सञ्जालमा जुन खालका शब्दहरू यति बेला प्रयोग गरिन्छन् नि, अपशब्दहरू तपाईँले हेरिराख्नु भयो होला. र जसरी अब जस्तो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा कुराकानी गरिरहँदाखेरि जसरी एकदमै नेगेटिभ खालका जो कमेन्टहरू यति बेला भइरहेका हुन्छन्, यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ? एउटा सामान्य बहसलाई होइन, एउटा छलफललाई नै त्यो रूपमा लिने त्यो समूह होइन, ती पात्रहरूका विषयमा चाहिँ यहाँको यहाँको बुझाइ के छ, यहाँको भनाइ के छ? मेरो चाहिँ यसमा एउटा प्रष्ट बुझाइ के छ भन्दाखेरि, पहिलो नेपालीहरूको मनोविज्ञान, त्यसपछि गएर नेपालका राजनीतिक कर्मीहरूको मनोविज्ञान, र त्यसपछि गएर मिडियाहरूको चाहिँ तपाईँको भूमिका, यो तिनवटै चाहिँ को सम्मिश्रणको रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ. नेपालको राजनीतिमा एउटा के कुरा स्थापित भएको छ भनेर भन्दाखेरि चाहिँ, अथवा चाहिँ नेपालको चाहिँ जनमानसमा एउटा चाहिँ के मनोविज्ञानले घर गरेको छ भन्दाखेरि चाहिँ, कसैले अलिकति केही चाहिँ नयाँ कुरा र चाहिँ अलिकति चाहिँ चुट्किला पपुलिस्ट कुरा गरिदियो भने उसलाई देवत्वकरण गर्ने, र अनि त्यसपछि गएर कसैले चाहिँ उसको बारेमा चाहिँ तपाईँको कमेन्ट गर्यो भने त्यसलाई दानवीकरण गर्ने, यो उछाल हुँदै आउँछ कि. जस्तो यो प्रक्रिया कहाँबाट सुरु भयो भनेर भन्नुहुन्छ भन्दाखेरि, विशेष गरेर 62-63 पछि जब माओवादीहरू चाहिँ नेपालको मूल प्रवाहको राजनीतिमा प्रवेश गरे, त्यति बेला माओवादीको कसैले विरोध गर्छ भने चाहिँ यी आज चाहिँ रविजीलाई जसले चाहिँ विरोध गर्छ त्यही तहको चाहिँ गाली गलौजको सामना उसले गर्नु पर्थ्यो. त्यति मात्र होइन, हिंसात्मक गतिविधिहरू सडकमा हुन्थे. कम्ती भने रविजीलाई गाली गलौज गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा मात्रै सीमित छ, त्यहाँ मात्रै अपशब्द छन्, तर माओवादीहरूले त तपाईँको सडकमै चाहिँ टायर बालिनदेखि लिएर त्यो खालको चाहिँ हिंसात्मक गतिविधिहरूसम्म चाहिँ उनीहरूले गर्दथे. भनेपछि एउटा कुरा चाहिँ के स्थापित भएको छ भनेर भन्दाखेरि चाहिँ, कसैलाई चाहिँ देवत्वकरण गर्ने, कसैलाई दानवीकरण गर्ने, यो जुन एउटा ट्रेन्ड चाहिँ 62-63 पछि चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ आयो, र यसमा चाहिँ कहीँ न कतै चाहिँ मेन स्ट्रिमको चाहिँ मिडियाहरू तिनीहरूको पनि भूमिका चाहिँ देखिन्छ. जस्तो कुनै पात्रलाई चाहिँ अगाडि लिएर आउनु छ भने मिडियाले त्यसको चाहिँ देवत्वकरण गर्ने, र अनि फेरि उसलाई चाहिँ खसाल्नु पऱ्यो भने उसलाई दानवीकरण गर्ने. त्यो चाहिँ हाम्रा हरेक राजनीतिक दलका नेताहरूलाई चाहिँ कति बेला देवत्वकरण गरियो, कति बेला दानवीकरण गरियो, त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ हेर्न सक्छौँ, देख्न सक्छौँ. र त्यही चाहिँ प्रवृत्तिको चाहिँ यो एउटा चाहिँ श्रृङ्खलाको मलाई लाग्छ यो पटाक्षेप नै हो. त्यसकारण आजै तपाईँले हेर्नुभयो भने रवि लामिछानेजीको चाहिँ हिजोसम्म चाहिँ देवत्वकरण गर्ने प्रक्रिया सुरु भइरहेको छ. हेर्नुहोस् हप्ता 10 दिन 2 हप्तासम्ममा चाहिँ उहाँलाई कुन कुन ढङ्गबाट चाहिँ दानवीकरण गरिन्छ अब, र उहाँलाई दानवीकरण गरेर उहाँको उचाइलाई एउटा तहसम्म पुर्याइदिइसकेपछि त्यसपछि त्यो उहाँमाथि फेरि अरू कति फन्डाहरू सुरु हुन्छन्. यो एउटा चाहिँ नेपालको राजनीतिको चाहिँ नियति हो कि, र यसमा सम्पूर्ण रूपमा सबै जिम्मेवार छ. राजनीतिक कर्मी जिम्मेवार छन्, मिडिया जिम्मेवार छ, र आम नागरिकको मनोविज्ञान जिम्मेवार छ. त्यो भएको कारणले गर्दाखेरि ती शब्दहरूलाई चाहिँ त अब लोकतान्त्रिक व्यवस्था भने अलिकति सभ्य समाजको परिकल्पना गरेको, सभ्य समाजमा ती शब्दहरूको प्रयोग गर्नु भनेको चाहिँ त्यो क्षति कसका लागि हो त भन्दाखेरि, जसले चाहिँ ती शब्दहरू प्रयोग गरेको छ, जसका नाममा प्रयोग गरिरहेको छ, उसैलाई क्षति भइरहेको हुन्छ. र ती शब्दहरू रवि लामिछानेजीका समर्थकहरूले मैले चाहिँ यसलाई गाली गरेँ भन्ने जस्तो लाग्यो र त उहाँले चाहिँ त्यो त्यो पात्र सम्बन्धित अर्को पात्रलाई गाली गरिरहेको होइन, उहाँले चाहिँ आफ्नै नेतालाई चाहिँ बदनाम गराइरहेको हो कि. यो चाहिँ हिजोका नेताहरूमा पनि त्यो देखियो, र यिनीहरूले के गरिरहेको छ भनेर भन्दाखेरि, नेपालको राजनीतिको चाहिँ स्तरलाई चाहिँ उठाउनुभन्दा यसले चाहिँ अझ तलतिर लिएर गइरहेको छ. त्यो भएको कारणले गर्दाखेरि यो जुन सामाजिक सञ्जालमा चाहिँ जुन पोखिने आक्रोशहरू हुन्, त्यो सामाजिक सञ्जालमा पोखिने आक्रोशहरूलाई चाहिँ अन्यथाको रूपमा चाहिँ लिन हुँदैन, तर कम्तीमा पनि भाषाको प्रयोग गर्दाखेरि चाहिँ सभ्य भाषा प्रयोग गर्यो भने त्यसले आफ्नो व्यक्तित्वलाई झल्काउने हो. त्यसले गर्दाखेरि ती प्रयोगकर्ताहरूलाई पनि चाहिँ अनुरोध के हो त भन्दाखेरि, गाली नै गर्नुहोस् तर सभ्य भाषामा गाली गर्नुहोस्. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो यहाँलाई, आजको प्रेसका तर्फबाट धेरै धन्यवाद. हस्, यहाँले जुन मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद. हस्,
आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.